नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेसका युवा नेता गगन थापासँग भर्खरै सकिएको पार्टीको केन्द्रीय कार्य समिति बैठक, आसन्न जागरण अभियान र अन्य समसामयिक विषय पनि जोडेर कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि नेता थापालाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01551409005 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस आफ्नो भूमिकामा खरो रूपमा उत्रने सङ्केतसँगै उसले जागरण अभियान मार्फत पार्टीलाई तल्लो तहबाटै थप चलायमान बनाउने रणनीति निर्माण गरेको छ। सरकारका गलत कदमको खबरदारीसँगै जनतालाई थप जागरूक बनाउन पनि उसले विभिन्न कार्यक्रम गर्ने तयारी गरिरहेको छ। अब केही सक्रिय बन्न खोजेको हो त कङ्ग्रेस? स्थानीय तहमा गिरेको साग कसरी उठाउँदैछ कङ्ग्रेसले? यी र यस्तै विषयमा आज हामी नेपाली कङ्ग्रेसका युवा नेता गगन थापासँग कुराकानी गर्दैछौँ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गगनज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। आफ्नै पार्टीले राष्ट्रिय राजनीतिमा खेलेको भूमिकाबाट तपाईँ आफै कतिको सन्तुष्ट हुनुहुन्छ? योभन्दा धेरै राम्रो गर्न सकिन्छ, योभन्दा धेरै राम्रो गर्नुपर्छ। तर तपाईँले अहिले भूमिकामा भन्नुभएको जस्तै यो कुराको सबैलाई महसुस भएर पार्टीको सङ्गठनको तल्लो तह सुधार गर्ने, पार्टीको प्रस्तुति सुधार गर्ने कुराहरूको केही प्रारम्भ भने भएको छ। अब हामी संरचना निर्माण गर्ने कुरा जुन लामो समयदेखि अड्केका थियौँ यसको कुरालाई केही अब मेरो विचारमा आज भोलिभित्रमा टुङ्ग्याउँछौँ र त्यस पछाडि केही कुराहरू मात्रै बाँकी रहन्छ। यसले पहिलाको भन्दा हाम्रो भूमिकालाई थप प्रभावकारी बनाउन मद्दत गर्छ। अब यो महसुस हुनै नेतृत्वलाई निकै समय लागेको अवस्था देखिएको छ, अब बल्ल महसुस भयो त भन्नुभएको छ। यो पुरानै अवस्थामा अथवा योभन्दा अगाडि जुन कङ्ग्रेस थियो त्यही कङ्ग्रेस बन्ने अवस्था चाहिँ रहन्छ कि रहँदैन? यस्तो छ, यो निर्वाचन पछाडि जुन परिणाम हामीले प्राप्त गर्यौँ त्यो परिणामलाई हामीले कसरी बुझ्ने भन्ने कुरा हो। दुईवटा कम्युनिस्ट पार्टी मिले, त्यस कारणले गर्दा पराजय भयो, यो पराजय स्वाभाविक थियो, हामीलाई खासै फरक परेको छैन भन्ने ढङ्गबाट बुझ्ने एउटा कोण भयो। अर्को कोण भनेको चाहिँ यो निर्वाचनको परिणाम एउटा निर्वाचनसँग मात्र जोडिँदैन। अब दुईवटा कम्युनिस्ट पार्टी एक भइसके पछाडि, क्षेत्रीय पार्टीहरू एक भइसके पछाडि, निर्वाचनको अङ्कगणितको हिसाबले पनि जुन तपाईँले भन्नुभएको जस्तो पहिलाको काङ्ग्रेस बनाएर पनि पुग्दैन हामीलाई। नेपाली कङ्ग्रेसले आजसम्म प्राप्त गरेको मत प्रतिशतले पनि पुग्दैन। काङ्ग्रेसले अहिलेसम्म लडेको निर्वाचनमा कहिले पनि नपाएको मत इलेक्सनको मात्रै कुरा गर्दा पनि पाउनुपर्ने अवस्था छ। त्यसैले सान्तिनो यो प्याच वर्कले हुँदैन, सान्तिनो टालटुलले हुँदैन। पार्टीमा ठुलो एउटा यसलाई एउटा डिपार्चरै चाहिएको छ। विचारका कुरामा पनि केही यसलाई सुदृढ बनाउनु पर्ने, सङ्गठन गर्ने तरिकामा, नेतृत्वमा यो यसरी सोच्न आवश्यक हो। अब यसरी अब यो महाधिवेशनले सबै थुप्रै कुराहरू टुङ्गो लगाउला। अब नियमित कामहरू समेत पनि सङ्गठनको संरचना नहुँदै गर्दा प्रभावित भएको थियो र यो निर्वाचनको लगत्तै पछाडि गर्न सकिन्थ्यो, गर्नु पर्थ्यो, गरेनौँ। तर अहिले खालि के कुरामा यो कहिलेकाहीँ अलिअलि दुःख लागेर पनि खुसी के कुरामा मान्ने हो भने ढिलो भयो भने पनि गर्नै पर्ने काम के समय धकलिएको थियो तर कम्तीमा सुरु भयो भन्ने कुरा हो। गगनज्यू, जस्तो सरकारको खराब आचरण अथवा सरकारको गिरेको सागको जुन क्षतिपूर्ति कङ्ग्रेसले चाहिँ लिनुपर्ने हो त्यो पनि नलिरहेको अवस्था देखिएको छ भन्ने आरोप पनि त तपाईँहरूलाई लाग्दै आएको छ नि अहिले। यसलाई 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 डिफेन्ड गर्न नै म चाहन्न तपाईँले भनेको कुरालाई किन हो भन्छु म भने एउटा नागरिकले सरकारसँग जुन अपेक्षा राख्यो यति अनुकूलतामा भएको सरकार, सरकारले त्यो डेलिभरी नगर्दै गर्दा सरकारसँग उसले चित्त दुखायो, असन्तुष्ट भयो, आक्रोशित भयो, त्यो बेलामा उसले फर्केर हेर्ने भनेको त नेपाली कङ्ग्रेसप्रति नै हो। नेपाली कङ्ग्रेसलाई हिजो उसले मत हालेन किन उसले यही सरकार बनेपछि के होला अपेक्षा गरेको थियो। तर कङ्ग्रेसलाई हेर्दै गर्दाखेरि जुन उसले एउटा धाडस प्राप्त गर्नुपर्ने, विश्वास प्राप्त गर्नुपर्ने हो त्यो पनि गर्न सकिरहेको छैन। मैले अघि अहिले महसुस भयो भन्ने कुरा चाहिँ यो पटकको पार्टीको केन्द्र समितिको बैठकमा सभापति लगायत सबैले यो कुरालाई होइन सबै कुरा ठिकठाक भएको छ भन्ने भन्दा पनि हो हामीले पनि हाम्रो केही काम गर्ने तरिकाहरू बदलेनौँ भने, सोच्ने तरिकाहरू बदलेनौँ भने नागरिक जो सरकारसँग रिसाएको छ हामीसँग पनि आशावादी विश्वस्त हुन सकेन भने सिस्टमसँग रिसाउँछ। त्यसैले यसलाई काम गर्ने तरिका बदल्नुपर्छ भन्ने ठाउँमा हामी सबै यो एक ठाउँमा उभिएको अवस्था रह्यो। यसको एउटा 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 यसको सङ्केत भनेको हामीले यसपालि राम्रोसँग छलफल गरेर हामी जुन जुन स्थानीय तहमा निर्वाचित भएका छौँ, स्थानीय सरकारमा निर्वाचित भएका छौँ, हामीले सङ्घीय सरकार र प्रदेशको सरकारमा प्रश्न उठाउँदै गर्दा
हाम्रो आफ्नो स्थानीय सरकारमा हामीले राम्रोसँग हामीले चाहेको जस्तो काम गरेर अब देखाउनुपर्छ, हामीले भन्न सक्नुपर्छ हामी भएको भए यस्तो काम गर्थ्यौँ भनेर। यो यो कोणबाट विषयहरू छलफल गरिएको छ कि हामी नागरिकलाई हाम्रो उपस्थिति जनाउने मात्र होइन, नेपाली कङ्ग्रेसले एउटा आशा पनि यो सिस्टमसँग नरिसाऊ, सरकारसँग रिसाउने कुरा पिरियोडिक इलेक्सन हुन्छ हुनसक्छ तर यो पद्धति चाहिँ यही नै हो है भनेर भन्ने कुराको लागि अतिरिक्त काम गर्नुपर्छ भन्ने ठाउँमा पुगेको छौँ। आई थिङ्क यसले हामीलाई ठिक बाटोमा लिएर जान्छ। अब यो सरकारप्रति सर्वसाधारणको जुन आक्रोश छ सोही आक्रोश कङ्ग्रेस पनि सोही आक्रोशबाट चाहिँ विक्षिप्त छ भन्दा पनि अब एउटै टोकरीमा हिसाब गर्ने अवस्था आइसकेको छ जनताको तहबाट, तर सरकार र प्रमुख प्रतिपक्षी आरोप प्रत्यारोपमा उत्रिएको अवस्था देखिन्छ अहिलेको पछिल्लो घटनाक्रम निहाल्दा। यो विषयलाई चाहिँ कङ्ग्रेसले गम्भीरतापूर्वक लिएर अगाडि बढ्नुपर्ने अवस्था हो कि होइन, यो अलिकति हाम्रो प्रस्तुतिसँग पनि जोडिएको होला। अब संविधान निर्माण गर्ने जिम्मेवारी प्राप्त गर्यो कङ्ग्रेसले र निर्वाचन गर्ने जिम्मेवारी प्राप्त गर्यो, त्यो बेलाको सरकारहरू भनेको संविधान निर्वाचन लगायतको मुख्य मुख्य विषयमा केन्द्रित रहँदै गर्दा थुप्रै पार्टीहरू मिलेर निश्चित समयको लागि आएको अस्थिर सरकारहरू भएको एउटा कालखण्ड थियो। यति अनुकूलताको सरकार छ जोसँग सातवटा प्रदेशमा सरकार छ, 400 भन्दा बढी ठाउँ स्थानीय सरकार छ, यति सहयोगी रचनात्मक प्रतिपक्ष छ, सारा सबै कुरा अनुकूलता हुँदै गर्दाखेरि पनि काम गर्न नसकेको कुरा सबै कुरा काहीँ कुनै एक्सक्युज माग्नुपर्ने ठाउँै छैन हुँदै गर्दाखेरि पनि यो राजनीतिक दलहरूले काम गर्न सकेनन् भनेर भन्ने अवस्था आउनु भनेको हामीले आफूलाई अलिकति प्रेजेन्ट गर्ने आफूलाई प्रस्तुत गर्ने तरिकामा शैलीमा यी कुराहरूमा बदलाव ल्याउनुपर्छ भन्ने पनि हो। त्यसैले कतिपय कुरा तपाईँले भनेको जस्तो पार्टीले हामी आफैभित्र सुधार गर्नुपर्ने कुरा, हिजोका कतिपय गल्ती कमजोरीलाई यसलाई नलुकाइकन स्वीकार गरेर सच्याउने कुराको विश्वास दिलाउने कुरा एउटा पक्ष छ भने अर्को पक्ष चाहिँ सरकारले काम गर्न नसकेको हो नि, कसैलाई दोष लगाएर हुने ठाउँ के पनि छैन हो। त्यहाँनिर चाहिँ प्रमुख प्रतिपक्ष त्यो प्रश्न गर्ने कुरा प्रतिरोध गर्ने कुरामा अलिक खरो भएर आउँदै गर्दाखेरि मलाई लाग्छ नागरिकले या यो यो त सरकार र प्रतिपक्षलाई सबै विषयमा हामीले एउटा डालोमा हाल्नु हुँदैन है भन्ने ठाउँमा पुग्छन् पुर्याउनु पनि पर्छ। गगनजी जस्तो जो वैकल्पिक शक्ति भनेर नेपालको राजनीतिमा उदाएका छन् आफूलाई चिनाइरहेका छन् उनीहरू कम्युनिस्टको विकल्प अब कङ्ग्रेस हुन सक्दैन, कङ्ग्रेसको विकल्प कम्युनिस्ट हुन सक्दैन भनेर जसरी एउटा अभियान अथवा एउटा चर्चा चलाइरहेका छन्, असन्तुष्टिपछिको विकल्प दर हुन नसकेपछि पनि यो समस्याहरू अथवा यावत विषयहरूमा चाहिँ केही ग्याप देखिएको अवस्था मान्नुहुन्छ तपाईँ? यस्तो छ हेर्नुहोस्, अब नेपाली कङ्ग्रेसले यो यही सिस्टमभित्र आफूलाई अल्टरनेटिभ रूपमा मात्र होइन मूल शक्तिको रूपमा हामी नै हो हामी गर्छौँ भन्ने हिसाबले पुनर्स्थापित गर्ने हाम्रो दायित्व हामी त्यो हामीले जिम्मेवारी पनि त्यो गर्छौँ हामी। वैकल्पिक राजनीतिक शक्तिहरूको सन्दर्भ यति मात्रै कुरा छ मेरो, त्यो स्पेस लिने खोज्ने कुरा कुनै राजनीतिमा अस्वाभाविक कुरा भएन। तर यो आफ्ना एजेन्डाहरू भन्दा पनि अरूका सानसाना कुराहरूलाई कोट्याएर गरिने कुरा र समग्र यो यही पद्धतिभित्र आउने तर यो पद्धतिभित्रको आक्रोशलाई त्यसमा टेकेर मात्रै आफूलाई स्पेस बनाइराख्ने कुराले वैकल्पिक शक्ति बनाउँदैन, त्यसलाई एउटा रिसाएको शक्ति बनाउँछ होइन, छेउमा बसेर बेला बेलामा आलोचना गर्ने शक्ति बनाउँछ, वैकल्पिक शक्ति त्यसरी बन्दैन भन्ने लाग्छ मलाई। अब तपाईँ त एउटा हरेक क्षेत्रमा नजिक पनि हुनुहुन्छ, मैले थोरै जोड्न चाहेँ, जस्तो सामाजिक सञ्जाल पनि तपाईँ प्रयोग गरिरहनुहुन्छ नियालिरहनु भएको छ, यो सामाजिक सञ्जालमा तथा प्रत्यक्ष संवादका क्रममा तपाईँले जनताबाट झल्कने भावलाई चाहिँ कसरी नियालिरहनु भएको छ अहिले, त्यो एउटा पाटो त निकै गम्भीर अवस्थामा पुगिरहेको देखिन्छ। एउटा चाहिँ अब सामाजिक सञ्जाल हामीलाई मात्र छुट्टै राखेर हेर्नु हुँदैन, संसारभरि हामीले सामाजिक सञ्जालको अहिलेको चरण हेऱ्यो भने संसारै रिसाएको देख्छौँ हामी जताततै, एउटा त्यो हामी नेपाल पनि त्यसको एउटा अङ्ग हो। दोस्रो कुरा नेपालको सामाजिक सञ्जाल मात्रै हेर्दाखेरि हाम्रो भित्र कस्तो लाग्छ, यो यस्तो काल हो जहाँ कोही जो पनि अर्को कोही न कोहीसँग रिसाएको छ, रिसले भरिएको काल जस्तो लाग्छ सामाजिक सञ्जाल हेर्दाखेरि। दोस्रो तेस्रो मेरो अब्जर्भेसन यो विषयको सन्दर्भमा के छ भने जस्तो जनताका दैनिकीमा यो आफूले भोग्नु परेका यति धेरै यत्र तत्र यो आफ्ना दुःखहरू छन्, ती दुःखहरूलाई नेपालको यो राजनीतिक प्रक्रियाभित्र चाहे त्यो मूलधारको सञ्चार माध्यम होला चाहे संसदको बहस होला सबै ठाउँमा त्यसले स्पेस नपाउँदै गर्दाखेरि आफूलाई लागेको कुरा चाहिँ उसले सामाजिक सञ्जालमा लेखिरहेको छ, तर यति ठुल्ठुलो राजनीतिक विषयमा मात्रै हामीहरू केन्द्रित भइरहेका छौँ छलफल गरिरहेका हुन्छ, त्यो विषयले कहिले ठाउँ नपाउँदै गर्दा मेरो भोइस बोलिदिने त कोही पनि छैन कि क्या हो, मलाई परेको दुःख त कसैलाई पनि छुँदैन कि क्या हो भन्ने कुराले थप आकर्षित बनाएको छ। अर्को कुरा भनेको चाहिँ हामी डेमोग्राफी हाम्रो हेऱ्यौँ भने नेपालको अहिले मिडियन एजै हामी करिब 24 वर्षभन्दा कम छौँ, युवा
तन्नेरी नै तन्नेरीले भरिएको र हामी सोसियल मिडियामा अत्यन्तै एक्टिभ भएको पपुलेसन मध्येको एक हो. हाम्रो एक्सेस पनि छ, हामी अत्यन्तै एक्टिभ पनि छौँ पोलिटिकली एक्टिभ भएको कारणले गर्दाखेरि पनि. यो सबै कुरालाई राखेर हेर्दै गर्दा हाम्रो सामाजिक सञ्जालभित्र यो बेलामा आक्रोश छ, असन्तुष्टि छ, त्यहाँभित्र यो यो एक प्रकारको विस्फोटको जस्तो अवस्था देखिन्छ. यो त तर मलाई के लाग्छ भने राजनीतिक नेपाली कङ्ग्रेस जस्तो राजनीतिक दलको निम्ति त त्यो एउटा जिम्मेवारी पनि हो र एक प्रकारले भने अवसर पनि हो. यो बेलामा यसरी रिसाएर आकर्षित भएर बसेको युवाहरूको ठुलो पङ्क्ति जो राजनीतिक हिसाबले चेतनशील पनि छ, क्रियाशील पनि छ, उसलाई म छु है काङ्ग्रेस छ, यो हिजोको होइन, हिजो हामीले पनि गल्ती कमजोरी गर्यो, हामी आफूलाई सच्याउँछ यसरी लिएर जान्छौँ भन्ने ढङ्गबाट आयो भने फेरि तुरन्त विश्वास आर्जन गर्न सकिने अवस्था पनि बन्छ. गगनजी, जस्तो यसपटक तपाईँहरूले लामो बैठकबाट केही निष्कर्षहरू पनि निकाल्नु भएको छ, केही सन्देशहरू पनि प्रभाव गर्नुभएको छ, यसलाई चाहिँ थप सशक्त बनाएर अघि बढ्ने अवस्था मान्न सक्ने अवस्था देख्नुहुन्छ तपाईँ पार्टीभित्र चाहिँ? एउटा कुरा त हाम्रो नेपाल संघीयतामा गइसकेको हाम्रो तल संरचना नभएको, हामीले जति माथि चाहिँ यो माथिल्लो तहमा जति कामहरू गरे तापनि तल आखिर हाम्रो युनिट त सबैभन्दा तलको गाउँ हो, वडा नगर हो. अब यो छँदै थिएन किन नयाँ निर्वाचन क्षेत्र नयाँ सबै संरचना बन्यो, यसले सबै कुरा प्रभावित गरेको थियो. अब यो जस्तो आज र भोलिभित्रमा सम्भवतः सबैतिर हाम्रो टुङ्गिन्छ यही केन्द्र समितिको निर्णयको आधारमा, यसले एकैचोटि हाम्रो सबै संरचना बनाउँछ. भातृ संस्थाको लामो समयदेखिको समस्याहरू चाहिँ केही समय त लाग्छ तर सबैलाई अहिले विधानलाई यसलाई टुङ्ग्याउने र छ महिना समय थपेर यो भित्र अधिवेशन गर्ने भन्ने एउटा समझदारी बनेको छ. यसले मूलत यसको पार्टीका जुन अवयवहरू हो जो एक प्रकारले काहीँ शिथिल भएको काहीँ कथला परेको यी सबैलाई फेरि चुस्त दुरुस्त क्रियाशील बनाउने कुराको सन्दर्भमा महत्त्वपूर्ण निर्णय गर्यो. मैले अघि भने स्थानीय सरकारका बारेमा पार्टीले लामो छलफल गरेर हाम्रो स्थानीय सरकारलाई हामी यसरी अगाडि बढाउने कुरामा सहजीकरण गर्ने भन्ने केही कुराहरूमा टुङ्गमा पुगेका छौँ. यी केही महत्त्व अनि त्यसै गरी पार्टीको प्रशिक्षण कार्यक्रम लगायतको पार्टीको आन्तरिक जीवनमा अत्यन्तै महत्त्व राख्ने पार्टीले अरू पार्टी सरकारको बारेमा आफ्नो धारणा त सार्वजनिक गरिहाल्यो तर मेरो लागि चाहिँ मूल कुरा भनेको पार्टीको आन्तरिक जीवनमा असाध्यै महत्त्व राख्ने, बाहिरबाट हेर्दै गर्दा खासै नलाग्ने तर हामीलाई चाहिँ ठुलो अर्थ राख्ने निर्णयहरू चाहिँ यो पटकको बैठकले गरेको छ. अब यो दोस्रो चरणको जागरण अभियान पनि तपाईँहरू सुरु गर्दै हुनुहुन्छ, कार्यकर्ताको वितृष्णालाई सकारात्मक दिशामा लैजान पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर शीर्ष नेताहरूले भनिरहनु भएको अवस्था पनि छ. यो पार्टीका तल्लो तहका नेता कार्यकर्ता चाहिँ कतिको सन्तुष्ट असन्तुष्ट के पाउनु भएको छ अहिलेसम्मको स्थिति निहाल्दा? म चाहिँ पार्टीको तिनवटा लेयर देख्छु. सबैभन्दा भित्रको लेयर भनेको पार्टी सभापतिदेखि लिएर एउटा क्रियाशील सदस्यसम्म भएको एउटा कोर लेयर छ. त्योभन्दा बाहिर पार्टीका सदस्यहरूको लेयर छ, त्योभन्दा बाहिर लार्जली आफूलाई डेमोक्राट भनेर विचारसँग आइडेन्टिफाई गर्ने लेयर छ. अब अहिले हामीले गरिरहेको पहिलो दोस्रो चरणको जागरण अभियानले पार्टीको सबैभन्दा भित्रको तह कोर तह पार्टीको क्रियाशील सदस्यहरू भएको तहसम्मलाई छुने हो, परिचालित गर्ने हो. यो तह परिचालित नभएको यसले बाहिर सन्देश प्रवाहित गर्न सक्दैन. त्यहाँ ठुलो आक्रोश छ, असन्तुष्टि छ, हिजोको कामहरूमा छ, अहिलेकोमा छ, थुप्रै छ. तर यो पनि त आखिर त्यो झन् त्यसलाई छलफलै गरेन भने त झन् यो त गुम्सिएर बस्छ होइन. मलाई म पहिलो चोटको जागरण अभियानमा हेर्दै गर्दा भन्नुभयो तलको साथीहरूले बरु जागरण तपाईँहरूलाई केन्द्रमा चाहिन्छ, नेताहरू जागृत हुनुहोस्, तल किन आउनु भएको. तर बिस्तार त्यही कुरामा फेरि दोहोरो संवाद भयो सुन्यो. अब यो पटक अझै त्योभन्दा तल्लो तहमा गएर साथीहरूसँग संवाद हुन्छ, केही नयाँ कार्यक्रमहरू छ तन्नेरीहरूसँग संवाद हुन्छ, यसलेबाट एक सिकाइ पनि हुन्छ. मलाई लाग्छ यो हाम्रोभित्र रहिरहेको एउटा खालको उकुस मुकुस एउटा खालको छटपटारलाई चिर्ने कुराहरूको निम्ति यसले प्रारम्भिक काम गर्छ. अब यस पछाडि हामी आम अझै मैले भनेको दोस्रो तेस्रो तह हुँदै नागरिकको तहसम्म पुग्ने ढङ्गबाट हाम्रो कार्यक्रमहरूलाई हामीले डिजाइन गर्नुपर्छ. तर यो जनताको स्तरबाट कार्यकर्ताको स्तरबाट एउटा हरेक राजनैतिक दलहरूलाई एउटा आरोप लाग्दै आएको छ, निर्वाचन हुने अथवा आफूलाई फाइदा हुने समयमा जसरी राजनैतिक दलहरू गाउँमा पस्छन्, कार्यकर्ताहरूसँग भेटघाट गर्छन्, त्यस पछाडिको अवस्था त्यस्तो हुँदैन, यही प्रक्रिया मात्र रहेछ भन्ने र चाहिँ एउटा नैराश्यता देख्ने अथवा त्यो व्यक्त गर्ने जमात पनि त छ नि अहिले. मलाई अहिले चाहिँ पहिलाको भन्दा यो स्थानीय सरकार बनिसके पछाडि त्यसको बारेमा अलिकति सोच्ने तरिका फेरिएको छ भन्ने लाग्छ एउटा. अब अहिले पार्टीभित्रै पनि हामीहरूकोमा यो जो साथीहरू बढी आफ्नो ठाउँ गाउँ पार्टीको साथीहरू नागरिकहरूसँग बढी अन्तर्क्रिया गर्नुहुन्छ ती साथीहरूलाई नै त्यसले एउटा राजनीतिक पुँजी निर्माण गर्न मद्दत गर्ने भएकोले गर्दाखेरि अहिले जानुपर्ने रहेछ भन्ने कुराहरू आएको छ. बरु तलपट्टि मलाई बरु के कुरामा मैले देशैभित्र जाँदै गर्दाखेरि सबैतिर जाँदा फिल गरेँ, अहिले मैले सुरुमा भनेको जस्तै यो अब लामो समय हामी राजनीतिक सङ्क्रमण कालमा रह्यौँ र प्रत्येक पटक हामीले के भन्यो भने अब एउटा नयाँ स्टप आउँछ, संविधान बन्छ, शान्ति प्रक्रिया टुङ्गिन्छ, चुनाव हुन्छ, स्थिर सरकार आउँछ, त्यसपछि चाहिँ तिम्रो जीवनमा खुसियाली आउने कुराको प्रारम्भ हुन्छ भन्ने कुरा त एउटा सङ्गठन त हामीले निर्माण गर्यो, हामीले नै भनेको हो. अब आएन अब के त भन्ने खालको, अब यसपछि के हुन्छ त, अब स्थिर सरकार आउँछ भनेको त्यो पनि आयो, अब यसपछि त अर्को चुनाव आउँछ, नियमित अवस्था आयो. यो खालको अवस्थामा चाहिँ
होइन, 2079 सालमा चुनाव आउँछ, कहीँ तलमाथि हुँदैन, यो बेकारको कुरा, कसले के यो सिस्टम खान्छ, यो गर्छ त्यो गर्छ, नचाहिने कुरामा लाग्दैन लाग, त्यो चुनाव आउँछ र त्यो चुनावबाट हामी शक्तिको रूपमा हामी जित्छौँ भनेर अर्थ छैन त्यसको, किन जित्ने हामी? हामी यस कारणले गर्दा यो निर्वाचन जित्न चाहन्छौँ, हाम्रो उपस्थितिले नेपालमा यो परिवर्तन ल्याउँछ भन्ने विचारका हिसाबले, कार्यक्रमको हिसाबले निर्माण गऱ्यौँ, त्यो साथीहरूलाई जोड्यौँ भने चाहिँ, त्यो अघि तपाईँले भन्नुभएको जस्तो अहिले नेताहरू आउने जाने क्रम कम भयो भन्ने छैन, हामीसँग कार्यक्रम भएन, के लिएर जाने एजेन्डाको कुरामा छ। जस्तो कङ्ग्रेसको साथीहरूले म जाँदै गर्दा चाहिँ के हो भने, जनताका बिचमा जाँदै गर्दाखेरि 15 सालमा यो गऱ्यौँ, 46 सालमा यो गऱ्यौँ भन्ने कुरा त पार्टीको गौरवको कुरा हो, त्यो गर्ने हो। तिमीहरू अब के गर्छौ भन्ने प्रश्नको उत्तर हामीले पाइरहेको छैनौँ भन्ने मलाई लाग्छ, मूल रूपमा उठाएको विषय त्यो छ, त्यसको चाहिँ स्पष्ट उत्तर हामीले हाम्रो साथीहरूलाई दिएर पठाउन सक्नुपर्छ। अहिले त आरोप पनि तपाईँहरूले लाग्छ, सरकारको काम कारवाहीलाई अलिकति नकारात्मक तरिकाले प्रचार गर्ने बाहेक कङ्ग्रेससँग अर्को एजेन्डा छैन भनेर भनिरहेको अवस्था पनि त छ नि। यस्तो हेर्नुहोस्, यो चाहिँ के हो, यतिखेर भर्खर संविधान निर्माणको काम सकेर आएको सरकारले संविधान कानुन गर्ने कुरामा पनि ऊ एकपछि अर्को महागल्ती गर्दैछ, सङ्घीयतालाई असफल बनाउन लागि स्थानीय सरकार बर्बाद बनायो, दैनिक शासन प्रशासनको कुरा बर्बाद बनाएको बेलामा स्वाभाविक रूपमा हाम्रो ड्युटी हो त्यो सरकारमाथि क्वेसन गर्ने, संविधानको ट्र्याकभन्दा तलमाथि जान नदिने, त्यसरी यसमा यो यो धेरै यो अस्वाभाविक कुरा भएन। हो बरु के हो भने मलाई लागेको चाहिँ, हामीहरूले जुन मान्छेलाई मेरो जीवनमा परिवर्तन आउँछ, देशै योभन्दा बदलिन्छ फेरिन्छ भन्ने खालको जुन एउटा अपेक्षा छ, त्यो चाहिँ फेरिएको देश कस्तो हुन्छ, फेरिने भनेको के हो, कसरी फेर्छौँ भन्ने लार्जर क्वेसनहरूको एन्सर चाहिँ नेपाली कङ्ग्रेसले अब होइन, पहिल्यै गरिसक्यौँ हामीले त, 15 सालतिरै गरे भनेर हुँदैन। हामी आजको कन्टेक्स्टमा, अहिलेको रिसोर्सेसमा, अहिलेको च्यालेन्जेसमा, अनि थोरै समयभित्र नेपाली कङ्ग्रेस सरकारमा बन्ने हो भने, अथवा अहिले नेपाली कङ्ग्रेस सरकारमा थियो भने, ल यो प्रधानमन्त्री केपी ओलीको ठाउँमा अहिले हाम्रो नेता प्रधानमन्त्री हुनुहुन्थ्यो र हामी 5 वर्ष थियो भने हामी चाहिँ फरक के गर्थ्यौँ, जुन फरकले गर्दाखेरि चाहिँ अहिले आएको यी परिणामहरू आउँदैन थिए भन्ने कोणबाट, विकल्प हो है भन्ने कोणबाट चाहिँ हामीले बढी बहस चलाउन सक्नुपर्छ। सरकारमाथिको प्रश्न प्रतिरोध गर्ने अरू बरु म त पुगेन भन्छु, किन हाम्रो त ड्युटी हो यो। प्रदेशमा हेर्नुहोस् त, प्रदेशको 7 प्रदेशको सरकार छ, त्यहाँ के भयो कसैलाई पनि थाहा छैन, त्यहाँको हाम्रो प्रदेशको साथीहरूले त्यहाँभित्र प्रश्न गर्ने, माथि हामीले प्रश्न गर्ने मात्र होइन, कतिपय ठाउँमा प्रतिरोध पनि गर्ने, कतिपय ठाउँमा मद्दत पनि गर्ने, कतिपय ठाउँमा निर्णयहरू बदल्न बाध्य बनाउने, यो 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 काम त हाम्रो ड्युटी नै हो, त हामीले गर्नै पर्छ। अब यो वर्तमान धरातल विश्लेषण गर्दा चाहिँ वर्तमान शक्तिहरूबाट मुलुक बन्छ भन्ने आधार तपाईँलाई कतिको लाग्छ अथवा कतिको देख्नुहुन्छ तपाईँ? एउटा स्पष्ट रूपमा तपाईँ त बोल्नुहुन्छ यी कुराहरू, यो वर्तमान अहिले अहिलेको अवस्थामा यही राजनीतिक दलै हो, यसलाई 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 यहाँसम्म ल्याएको पनि यिनैले हो, योभन्दा अगाडि यिनैले हो बदल्ने पनि, तर यिनी बदल्नका निम्ति पहिला यिनी आफू बदल्नुपर्छ। जस्तो म मेरो ठाउँबाट नेपाली कङ्ग्रेस आजको दिनमा यसको संरचना जस्तो छ, यसको नेतृत्व जस्तो छ, जसरी सोच्दछ, जस्ताको तस्तै यही जे गरेको त्यही गरेर नेपाली कङ्ग्रेस सरकारमा आएर कुनै कायापलट चमत्कार केही पनि हुँदैन। नेपाल गर्ने मलाई म काङ्ग्रेस भएर त म त्यही ठान्छु नि, गर्ने यसैले हो, तर यो गर्नको निम्ति नेपाली कङ्ग्रेसभित्र थुप्रै कुरा बदल्नुपर्ने छ, जसका निम्ति अहिले हामीहरू प्रयास गरिरहेका छौँ। काङ्ग्रेस बदल्ने हो, बदलिएको काङ्ग्रेसले देश पनि बदल्छ। तर यो मैले एउटा एक लाइन भने, अहिले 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 बेला बेलामा यो हामीहरू म खास गरी युवा साथीहरूलाई अपिल गर्न चाहन्छु, 60-61 सालको म आफूले आन्दोलनमा सहभागी भएको कुरा सम्झेर गर्न चाहन्छु। त्योभन्दा पहिलाको हामी नेपाल एउटा प्रजातान्त्रिक राजनीतिको बाटोमा अगाडि बढिरहेको बेलामा प्रजातान्त्रिक राजनीतिभित्र दलहरू नै हो, एउटा दलको विकल्प अर्को दलै हो, त्यसैले अहिले एउटा दल असफल भए अर्को दल आउला, ती त्यही त्यो दलहरू बदल्ने कोसिस होला, विकल्पहरू छन्, यहीँभित्र गर्नुपर्छ भन्ने कुराबाट चाहिँ अलिकति पनि तलमाथि हामीहरू कहीँ कसैलाई छलखेल गर्ने स्पेस हामीले दिनुहुन्न। किनकि हामीसँग यी राजनीतिक दलहरूभन्दा अरू कुनै तपाईँले भनेको यदि त्यो प्रश्न त्यता लक्षित हो भने, कहीँ कतैबाट यी राजनीतिक शक्तिले गर्न सक्दैनन् भने कसले गर्छ त? राजनीतिक शक्ति भनेको त आखिर जनताकै प्रतिनिधि त हो। गगनज्यू, म यहाँनिर रोक्छु तपाईँलाई केही बेर, हामी ब्रेकमा जान्छौँ, ब्रेकपछि केही श्रोताका पनि प्रश्नहरू लिएर थप छलफल गर्नेछु। कृपया टेलिफोन सम्पर्कमै बसिदिन आग्रह गर्दछु अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेसका नेता गगन थापासँग कुराकानी गरिरहेका छौँ। थापाज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। हामी दोस्रो खण्डमा छौँ, हामीसँग 8 मिनट समय छ, श्रोताको धेरै प्रश्न छ। मेरो एउटा प्रश्न राखेर श्रोताको प्रश्नतर्फ लिएर जान्छु। राजनीतिमा प्रवेश गर्दै गर्दा मुलुक निर्माणको जुन सपना देख्नु भएको थियो तपाईँले, आज त्यो सपना तपाईँभित्र कुन रूपमा उमलिरहेको छ अहिले? यो छोटो समयभित्र नेपाललाई एउटा मध्यम आय भएको देश, जुन मध्यम आय भएको देश बन्दै गर्दाखेरि थोरै नेपालीले भएन, सबै नेपालीले त्यसको एउटा सहभागी भएको महसुस गर्न पाउने कुरा बनाउने हो र त्यो सम्भव छ। हिजो
लामो समयसम्म हामी जस्तो हामी त्यो बेलाको त हाम्रो मान्छेको त राजनीतिक द्वन्द्वको बेलामा समयभित्र त्यतिखेर द्वन्द्वबाट नेपाललाई बाहिर निकाल्न पाए मात्रै पनि कति आनन्द हुन्थ्यो होला भन्ने हाम्रो सपना त्यो रह्यो, मरेको छैन त्यो त्यो अहिले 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 नेपाललाई एउटा समुन्नत बनाउने कुराको त्यसको त्यो सपना एनर्जी यो अहिलेको कोलाहल अहिलेको यो सबै कुरा देखेर मेरो मेरो ठाउँबाट चाहिँ पटक्कै पनि त्यो मरेको छैन, मलाई अहिले पनि सम्भव छ भन्ने लाग्छ, त्यसलाई गर्ने तरिकालाई मात्र बदल्नुपर्छ भन्ने कुरा। गङ्गाराम शर्माले सोध्नु भएको छ पुलचोकबाट, पार्टीभित्र हिन्दू राष्ट्रको माग पछिल्लो समय उठ्दै गएको छ, यसमा तपाईँको व्यक्तिगत धारणा चाहिँ के हो? नेपालको संविधानमा जे कुरा लेखिएको छ नेपाली कङ्ग्रेसले पटक पटक संविधानमा लेखिएको कुरालाई आफ्नो प्रतिबद्धता बनाएको छ, हाम्रो संविधानले स्पष्टसँग राज्यको आफ्नो पन्थ रहँदैन तर राज्यको उपासना गर्ने विधि हुँदैन, व्यक्तिको उपासना गर्ने विधि छनौट गर्ने व्यक्तिको आफ्नो अधिकारको कुरा हो, नेपालमा धर्म परिवर्तन गराउने कुरा अपराध हो र सँगसँगै सनातनदेखि चलिआएको हाम्रो धर्महरू हिन्दू धर्म बौद्ध धर्म किराँत धर्म हाम्रो अरू प्राचीन धर्महरू हाम्रो आदिवासी जनजातिको धर्मको संरक्षण गर्ने कुरा संविधानले यो पनि राज्यको धर्म हो भनेर परिभाषित गरिदिएको छ, त्यसैले धर्मका सन्दर्भमा यो स्पष्टसँग संविधानले परिभाषित गरिदिएको कुरालाई नै नेपाली कङ्ग्रेसले पटक पटक आफ्नो दस्तावेजमा हामी यसमा स्पष्ट छौँ यो यसमा कुनै अलमल छैन भन्ने कुरा भनेको छ र पार्टीको यो निर्णय नै हामी सबैको निर्णय हो। सुनिता लामाले बुढा नीलकण्ठबाट सुन्नु भएको छ, तपाईँ जति सिनियर नेता हुँदै जाँदै हुनुहुन्छ अलिकति ढुलमुल ढुलमुल भए जस्तो अवस्था देखिरहेको छ, यो अवस्था चाहिँ किन सृजना भइरहेको छ तपाईँमा? मलाई त्यस्तो लाग्दैन, खालि मेरो यो राजनीतिक जिम्मेवारीको हिसाबले गर्दै गर्दाखेरि कतिपय कुराहरू पहिला उमेरजन्य हिसाबले जिम्मेवारीको हिसाबले आफूलाई लागेका कुराहरू जति सहजतापूर्वक भनिन्थ्यो होला सायद अहिले पनि त्यही कुरा भइदिए हुन्थ्यो होला भन्ने लाग्ने कुरा अस्वाभाविक होइन, तर मेरो आफ्नो जिम्मेवारी जुन कुरा हो त्यो जिम्मेवारीभित्र रहेर तर मेरो आफ्नो विवेकसँग सम्झौता नगरिकन मैले आफ्नो राजनीतिक पोजिसन लिने काम वा निर्णय गर्ने काम गरिरहेको छु भन्ने लाग्छ र त्यसो नचुकिकन गर्छु। गोपाल अधिकारीले काँडागारीबाट सोध्नु भएको छ, अब सच्चै कङ्ग्रेस सुधार्ने भए जनचासो बुझेर हिँड्नुपर्छ तपाईँहरूले, कसले बुझ्ने जनताका विषय, सधैँ नेताहरूका मात्र कुरा गर्नुहुन्छ तपाईँ, तपाईँकै नेता नेता बिच नै फाटो छ भनेर उहाँको अलिकति व्यङ्ग्यात्मक पनि गम्भीर प्रश्न छ। पार्टीभित्र केही गम्भीर समस्याहरू छन्, तिनै समस्याहरूको हल गर्ने कोसिस हो अहिले हाम्रो, अब अधिवेशनै नभइकन यी थुप्रै कुराहरूको अन्तिम हल हुने त अवस्था रहँदैन पार्टीले पनि गर्दा, मैले उहाँको कुरासँग सहमत छु जुन अघि मैले सुरुदेखि उठाइरहेको छु कि नेपाली कङ्ग्रेस पार्टीले आफ्नो भित्रको समस्या त हल गर्ने हो तर सँगसँगै आम नागरिकका विषयहरूसँग नेपाली कङ्ग्रेस दैनिकीसँग उसका आफ्ना विषयहरूसँग पार्टीलाई लगेर जोड्ने कार्यक्रमको हिसाबले उसको उसको आफ्नो काम गर्ने शैलीको हिसाबले जोड्ने कुरामा चाहिँ हामीले सिङ्गो हाम्रो पार्टीको काम गर्ने तरिकालाई उहाँले जुन सङ्केत गर्नुभएको छ त्यो चाहिँ बदल्नुपर्छ र कसले गर्ने भन्ने कुरा हामीले गर्ने हो अरू कसैले गर्ने होइन। चापागाउँबाट पुरुषोत्तम पोखरेलले सुन्नु भएको छ, नेपाली कङ्ग्रेसका सांसद प्रदीप गिरीले नेपाललाई सिक्किम बनाइन्छ भनेर भन्नुभयो, अब त्यही आशा गर्ने हो हामी जनताले? प्रदीप गिरीले यसको बारेमा आफूले थप आफ्नो कुरालाई क्लेरिफाई गरिसक्नु भएको छ भन्ने लाग्छ, यो कहिलेकाहीँ हामीले व्यङ्ग्यहरू बुझेनौँ भने त्यसले पनि समस्या सृजना गर्छ, प्रदीप मैले बुझेसम्म र म यति कुरा बुझेसम्म त विश्वासका साथ भन्न सक्छु प्रदीप गिरीको आशय हामी बलियो हुनुपर्छ, हामी बलियो नहुँदै गर्दा बलियो भएन भने हामीलाई दया माया कसैले गर्दैन, हाम्रो ताकत हाम्रो बल भनेको यहाँ नागरिकहरूको बिचको एकता हो, हामी बलियो भयो भने जसका मनसुबा जे भए पनि त्यसलाई ती मनसुबालाई खारेज गर्न सकिन्छ भन्ने उहाँको अभिव्यक्तिको आशय थियो, त्यसलाई उहाँले उहाँको शैलीको हिसाबले उहाँले व्यङ्ग्यात्मक शैलीमा राख्नु भएको हो। सुनसरीबाट श्याम खतिवडाले सोध्नु भएको छ, जागरण अभियानमा शीर्ष नेताहरू त्यति देखेको पाइँदैन, सबै काठमाडौँ बसेर जागरण अभियान कसरी हुन्छ? जागरण अभियान बनाएकै त्यसरी, जस्तो हामीहरू म यद्यपि म 20-25 जिल्लामा गएँ तर सांसद भइरहेको मानिसहरू कसैलाई पनि अहिले संसदभित्रकै क्रियाशीलताको कारणले गर्दा कामको कारणले गर्दा नपठाउने अझ दोस्रो चरणमा त यो केन्द्रीय भनेर भनिएका नेतालाई नपठाउने भन्ने कार्यक्रमको डिजाइनै त्यस्तो हो। राजेन्द्र बंशल हुनुहुन्छ मैती देवी, तपाईँकै निर्वाचन क्षेत्रबाट भनेर उहाँले प्रश्न टिपाउनु भएको छ, स्थानीय तहमा जहाँ जहाँ कङ्ग्रेसले जितेको छ केही परिवर्तन हुन्छ त भन्नुभयो गगनज्यू, तर मैती देवी मन्दिर नजिकैको बाटो कहिले बनाउनुहुन्छ, त्यहाँ त अध्यक्ष पनि तपाईँकै नेपाली कङ्ग्रेसकै हुनुहुन्छ, किन यस्ता विषयहरूमा चाहिँ मैती मन्दिर नजिकको बाटो हो त्यो स्थानीय सरकारसँग सम्बन्धित छैन, त्यहाँ लामो समयदेखि ढलको समस्या भएको जुन वर्षौँदेखि हामी स्वर घर भन्छौँ त्यो ढलको समस्या वर्षौँपछि त्यो स्वर त्यो ढलको समस्या हल भएको छ, अहिले बर्खाको कारणले गर्दा हो त्यो सबै कुरा, बर्खाको यो पानीमा भएको पिच बहन्छ भनेर मात्र यो सकिन, साथै त्यसको सबै तयारी छ त्यो सकिन्छ। भक्तपुरबाट चन्द्र निरौलाले सोध्नु भएको छ, जनतालाई उत्तेजित पार्ने बाहेक राजनैतिक दलको जिम्मेवारी अर्थोक देखिएन अहिलेसम्म, अब त्योबाट परिवर्तन भएर चाहिँ अलिकति राजनैतिक दल जस्तो चाहिँ कहिले बन्नुहुन्छ तपाईँहरू? नेपालमा राजनीतिक दलहरूले जनतालाई उत्तेजित बनाउने काम मात्रै गरेका छन् भन्ने निष्कर्ष निकाल्यो भने त बडो अन्यायपूर्ण निष्कर्ष हुन्छ,
वा हाम्रो कति अहिले पनि हिजो अस्तिकै केही हामी नेताहरूको अभिव्यक्तिहरू सुन्दै गर्दाखेरि पनि हामीका समस्या छ, हाम्रो सभ्य हाम्रो सामाजिक बनौटमा समस्या छ, राज्य संरचनामा समस्या छ, तर राजनीतिक दल वा नेताको काम त्यो समस्या छ भनेर त्यसलाई थप सर्काइदिएर झन् द्वन्द्व सृजना गर्ने कि समस्याको चुरोमा गएर जसरी पनि हल खोज्छु भनेर अरूलाई पनि हल खोज्न बाध्य बनाउने भन्नेको छनौट चाहिँ हाम्रो अगाडि दलको अगाडि पनि व्यक्तिको अगाडि पनि हुन्छ। हामी कहिलेकाहीँ त्यो पहिलो सजिलो छनौट गर्छौँ, त्यसले गर्दाखेरि सबैतिर यो खालको मनोविज्ञान बन्छ, दोस्रो बाटो हिँड्नुपर्छ भन्ने लाग्छ। सामाखुसीबाट अन्तिम प्रश्न राख्नु भएको छ विश्वनाथ श्रेष्ठले, नेपाली कङ्ग्रेसभित्रको गुट उपगुटको अन्त्य चाहिँ कहिले हुन्छ? यहाँ गुङ्गबुमा पनि त्यो केन्द्रको चाहिँ समस्या देखिएको छ, यस्ता विषयहरू समाधानतर्फ एउटा जीवन्त पार्टीभित्र जहाँ निर्वाचनबाट वडादेखि प्रतिनिधि छानिन्छ र हामीले आफैले बनाएको त्यो पार्टीको प्रक्रिया हो, त्यहाँभित्र समूहहरू बन्छ, त्यसैले समूहहरू निर्वाचनको बेलामा बन्ने कुरालाई अस्वाभाविक नमानौँ, तर त्यो समूहहरू नै पार्टी सञ्चालनको आधार हुने, समूहले पार्टीलाई बन्धक बनाउने, समूह एक प्रकारले ज्ञान जस्तो हुने जुन खालको हाम्रो पार्टीभित्र बनेको अवस्था छ, यो पटकको महाधिवेशनमा त्यसलाई चिर्ने गरिकन भत्काउने गरिकन काम गरौँ भन्ने अहिले हाम्रो प्रयास पनि त्यही हो, सबैलाई आह्वान पनि त्यही हो। हवस् त गगनजी, यहाँको अमूल्य विचार र समयका लागि धेरै धेरै धन्यवाद। हवस् त, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसका युवा नेता गगन थापासँग समसामयिक राजनैतिक विषय र नेपाली कङ्ग्रेसको पछिल्लो केन्द्रीय कार्य समिति बैठक र अबका केही नीतिका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र गङ्गाराम पाण्डे र म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।